नमस्ते साथीहरु, आज यो भिडियोको माध्यमबाट म तपाईलाई जीवन बीमा कम्पनी एलआईसी नेपालले लन्च गरेका धन वृष्टि योजना प्लान नम्बर 358 को बारेमा सम्पूर्ण जानकारी तपाईलाई दिनेछु कि धन वृष्टि योजना के हो। धन वृष्टि योजना अन्तर्गत जीवन बीमा ग्राह्य बापत बीमितले कस्तो खाले सेवा सुविधाहरू पाउँदै रहेछन्, सम्पूर्ण जानकारी आज तपाईलाई प्राप्त हुनेछ। साथीहरु, धन वृष्टि योजना प्लान नम्बर 358 यो योजना अन्तर्गत जीवन बीमा कम्पनी एलआईसी नेपालले आफ्नो बीमितलाई बीमाको केही प्रतिशत रकम अग्रिम भुक्तानी दिनेछ। साथीहरु, धन वृष्टि योजना अन्तर्गत जीवन बीमाको अवधि 10 वर्ष र 15 वर्षसम्मको लागि मात्रै हो। या त तपाई 10 वर्ष अवधि लिएर धन वृष्टि योजना अन्तर्गत आफ्नो जीवन बीमा गराउनुहोस्, या 15 वर्ष अवधि लिएर 10 वर्ष भन्दा मुनि को अवधि तपाई पाउनुहुन्न र 15 वर्ष भन्दा माथि पनि तपाई धन वृष्टि योजना अन्तर्गत आफ्नो जीवन बीमा गराउनु पाउनुहुन्न। दुईटा यसमा अवधि तोकेका छन्, 10 वर्ष र 15 वर्षसम्म। र साथीहरु, धन वृष्टि योजना अन्तर्गत जीवन बीमा गराउनको लागि बीमितको उमेर 13 वर्ष पूरा हुनै पर्छ। जुन मानिसको उमेर 13 वर्ष पूरा भइसकेका छन्, तो मानिसले चाहे छोरा मानिस होस् या छोरी मानिस होस्, त 13 वर्ष उमेर पूरा भएका जुनसुकै नेपाली नागरिकले धन वृष्टि योजना अन्तर्गत जीवन बीमा गराउनु पाइयो। र अर्को कुरा, यसको लास्ट जुन उमेर छ, हुन त लास्ट 55 वर्षसम्म मानिसले आफ्नो बीमा गराउनु पाइयो, तर यो भिडियोको माध्यमबाट मैले 50 वर्षसम्म मात्रै राखेको छु। 13 वर्ष उमेरदेखि 50 वर्ष उमेरसम्मका मानिसले धन वृष्टि योजना अन्तर्गत आफ्नो जीवन बीमा सजिलै गराउने पाइन्छ। साथीहरु, धन वृष्टि योजना अन्तर्गत यदि कुनै मानिसले 10 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ नि, त उहाँको जतिको बीमाक रकम छ नि, जतिको जीवन बीमा गराउनुहुन्छ, तो बीमाक रकमको 33% रकम हरेक 3 वर्षमा तो बीमितले प्राप्त गर्नेछ। मानौ बीमितले 10 वर्ष अवधि लिएर 10 लाखको जीवन बीमा गराउनु भयो। अब तो बीमितले हरेक 3 वर्षमा 10 लाखको 33% रकम प्राप्त गर्नेछ। त 10 लाखको 33% रकम हुन्छ 3,30,000। तो पहिलो 3 वर्षमा तो बीमितले 33% रकम प्राप्त गर्यो, 3,30,000। र त्यसपछि दोस्रो 3 वर्षमा, अर्थात जब बीमाको अवधि 6 वर्ष पूरा हुन्छ, तो बीमितले फेरि 10 लाख बीमाक रकमको 33% रकम अग्रिम प्राप्त गर्नेछ, अर्थात 3,30,000 फेरि प्राप्त गर्नेछ। र जीवन बीमाको अवधि 10 वर्ष छ, 3 वर्षमा 3,30,000, फेरि अर्को 3 वर्षमा 3,30,000 बीमितले प्राप्त गरिसकेका छन्। टोटल रकम 6,60,000 बीमितले प्राप्त गरिसकेका छन्। र जब 4 वर्षपछि 10 वर्ष पूरा हुन्छ नि, तो बेला जीवन बीमा कम्पनीले बीमाको 34% रकम प्लस बोनस एकमुष्ट बीमितलाई दिनेछ।
बिमितले जतिको जीवन बीमा गराउनुहुन्छ, जब 10 वर्ष अवधि पूरा हुन्छ त्यो बेला बिमाको 34% रकम प्लस बोनस प्राप्त गर्नेछ। साथीहरू, म यहाँ तपाईलाई क्लियर पार्दिन्छु कि पहिलो 3 वर्षमा बिमितले 3,30,000, दोस्रो 3 वर्षमा 3,30,000 गरेर 6,60,000 प्राप्त गरिसकेका छन् र 10वें वर्षमा बिमितले फेरि बिमाको 34% रकम प्राप्त गर्नेछ, अर्थात 10 लाख को 34% हुन्छ 3,40,000। अब यो तीनटै रकमलाई तपाई क्याल्कुलेट गर्नुस्। 3,30,000, 3,30,000 प्लस 3,40,000 कति भयो? 10 लाख। त जीवन बीमा कतिको थियो? बीमाको रकम कतिको थियो? 10 लाख को। त जीवन बीमा कम्पनीले अग्रिम किस्ताबन्दीको रूपमा बिमितलाई 10 लाख रुपैयाँ दिइसकेका छन् र लास्टमा बिमितले प्राप्त गर्नेछ बोनस। त 10वें वर्ष अवधिमा बिमाको 34% रकम प्लस बोनस प्राप्त गर्नेछ। साथीहरू, यदि कुनै मानिसले 15 वर्ष अवधि लिएर धनवृष्टि योजना अन्तर्गत आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, त अब त्यो मानिसले 15 वर्ष अवधिमा बिमाको 15% रकम हरेक 3-3 वर्षमा अग्रिम प्राप्त गर्नेछ। यो भन्दा पहिला तपाईले 10 वर्ष अवधिको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ कि 10 वर्ष अवधिमा बिमाको 33% रकम बिमितले प्राप्त गर्नुहुन्छ, तर 15 वर्ष अवधिमा बिमितले 33% होइन साथीहरू, 15% रकम प्राप्त गर्नेछ। एक्जाम्पल, मानौ बिमितले 15 वर्ष अवधि लिएर धनवृष्टि योजना अन्तर्गत 10 लाख को जीवन बीमा गराउनु भएको छ। अब तो बिमितले 10 लाख को 15% रकम हरेक 3-3 वर्षमा प्राप्त गर्नेछ। त 10 लाख को 15% रकम कति हुन्छ साथीहरू? 10 लाख को 15% रकम हुन्छ 1,50,000। त 3 वर्षमा 1,50,000 उसले प्राप्त गर्यो, फेरि अर्को 3 वर्षमा अर्थात 6 वर्षमा फेरि 1,50,000 प्राप्त गर्यो, फेरि अर्को 3 वर्षमा अर्थात 9 वर्षमा 1,50,000, फेरि 12वें वर्षमा बिमितले फेरि 1,50,000 रुपैयाँ प्राप्त गर्नेछ। त साथीहरू, हरेक 3-3 वर्षमा 4 चोटि बिमितले 15% को दरले 1,50,000, 1,50,000, 1,50,000 र 1,50,000 प्राप्त गर्नेछ र टोटल रकम भयो 6 लाख। र 12 वर्षसम्म बिमितले 1,50,000 को दरले 6 लाख रुपैयाँ प्राप्त गरिसकेका छन् र जीवन बीमाको अवधि छ 15 वर्षसम्म। त 3 वर्षपछि अर्थात जब 15 वर्ष पूरा हुन्छ तो बेला बिमितले एकमुष्ट बिमाक रकमको 40% रकम प्लस बोनस प्राप्त गर्नेछ। सुरुमा बिमाको 15% बिमितले प्राप्त गर्यो, तर 15 वर्ष अवधि जब पूरा हुन्छ तो बेला बिमितले बिमाको 40% रकम प्राप्त गर्नुहुन्छ र प्लस बोनस प्राप्त गर्नुहुन्छ। त 10 लाख को 40% कति हुन्छ साथीहरू? 4 लाख। हेर्नुस्, तपाई क्याल्कुलेट गर्नुस्, तपाई पनि 1,50,000 को दरले 4 चोटि बिमितले अग्रिम 12 वर्ष अवधिमा रकम प्राप्त गरिसकेका छन् 6 लाख र 15 वर्ष अवधिमा तो बिमितले फेरि बिमाको 40% रकम प्राप्त गर्नेछ, अर्थात एकमुष्ट 4 लाख रुपैयाँ प्राप्त गर्नेछ। त 6 लाख प्लस 4 लाख कति भयो? 10 लाख। त बिमितले बिमा कतिको गराएको थियो? 10 लाख को। त 10 लाख रकम बिमा कम्पनीले दियो, बिमाको रकम सम्पूर्ण दियो र प्लस
बोनस पनि त पाउने छ नि बिमितले। त साथीहरू 15 वर्ष अवधि जब पूरा हुन्छ, जीवन बीमाको जब अवधि पूरा हुन्छ, त 15 वर्ष अवधिमा बिमितले बीमा कम्पनीबाट एकमुष्ट 40% रकम प्लस बोनस प्राप्त गर्ने हो। यहाँसम्म क्लियर हुनुभयो? कुनै डाउट छैन? र साथीहरू, धन वृष्टि योजना अन्तर्गत लोन र सरेन्डरको पनि व्यवस्था छ। तपाई जीवन बीमा कम्पनीबाट लोन पनि लिन सक्नुहुन्छ या आफ्नो पोलिसीलाई सरेन्डर पनि गराउन सक्नुहुन्छ, क्यान्सल पनि गराउन सक्नुहुन्छ। तर एउटा महत्त्वपूर्ण जानकारी म तपाईलाई के दिउँ साथीहरू, कि अन्य योजनाको तुलनामा धनवृष्टि योजनामा लोन अलिकति कम पाइन्छ, सिलिन्डर भेल्यु पनि कम हुन्छ र साथसाथमा यो प्लान अन्तर्गत बोनस रकम पनि अन्य प्लानको तुलनामा अलिकति कम हुन्छ। त धनवृष्टि योजना अन्तर्गत चाहे तपाईं 10 वर्ष अवधि लिएर बीमा गराउनुहोस् या 15 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहोस्, बोनस रेट एउटै हुन्छ। 10 वर्षको लागि पनि एउटै, 15 वर्षको लागि पनि एउटै। तर अब कम्पनीले बोनस कति दिन्छ यो कम्पनीको नाफामाथि निर्भर गर्छ साथीहरू। यदि नाफा छ भने त हरेक वर्ष बोनस बढ्छ, त बढेको बोनसको दरको हिसाबले तपाई बोनस प्राप्त गर्नुहुन्छ। त बोनस हरेक वर्षमा चेन्ज हुँदै गर्छन्, कहिले बढ्छन् कहिले घट्ने पनि सक्छ। त त्यसकारण साथीहरू, धनवृष्टि योजना अन्तर्गत तपाईले सम्पूर्ण जानकारी प्राप्त गरिसक्नु भएको छ कि यो योजना अन्तर्गत 10 वर्षे र 15 वर्षे अवधि लिएर बीमा गराउनु पाइयो। 10 वर्षे अवधिमा बीमाको 33% रकम हरेक 3 वर्षमा र 15 वर्ष अवधिमा बीमाको 15% रकम हरेक 3 वर्षमा बिमितले प्राप्त गर्नेछ। बुझ्नु भयो नि? यहाँसम्म क्लियर भयो नि? ल साथीहरु, आजको लागि यति नै। नेक्स्ट टाइम न्यू भिडियो, न्यू टपिक फेरि भेटौँ।